उपनिर्वाचनको नतिजा 3 दिनभित्र सार्वजनिक हुने 2 जिल्लामा बढे मतदाता। तनहुँको क्षेत्र नम्बर 1 को उपनिर्वाचन मतगणना स्थलमा सीसीटीभी जडान। आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन निर्वाचन आयोगको निर्देशन। प्रधान न्यायाधीश सिफारिसमा नेकपा एमालेको बार्गेनिङ। संसदीय समिति गठनको शर्त। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सर्वोच्च अदालतको आदेश। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिन खोजिएको बालेन्द्र शाहको उच्च अदालतलाई जवाब। चितवनको क्षेत्र नम्बर 2 निर्वाचन आवश्यक सामग्री लिएर मतदान स्थल पुगे कर्मचारी। गण्डकीका मुख्यमन्त्रीले आज विश्वासको मत लिने, यस्तो छ प्रदेशको अङ्कगणित। मिसन ग्रासरुटले पार्टीमा नयाँ उत्साह थपेको छ भन्दै महासचिव शङ्कर पोखरेलको दाबी। जनतामा जाने अवसरलाई सदुपयोग गरौँ भन्दै गगन कुमार थापाको भनाई। उपनिर्वाचन हुने क्षेत्रका विद्यालय र सरकारी निकायमा सार्वजनिक बिदा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डको छलफल। स्वर्णिम वाग्लेका बुबा आमाले चढ्दै आएको गाडी तोडफोड। अब रवि लामिछानेमाथि पनि आक्रमण हुन सक्ने भन्दै विभिन्न टीका टिप्पणी। मौन अवधिमा चुनावी प्रसार गरेमा उम्मेदवारी समेत रद्द हुन सक्ने निर्वाचन आयोगको भनाई। र महँगो हवाई भाडाबारे इपिएस कोरियालाई श्रम मन्त्रालयले सोध्यो स्पष्टीकरण। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार कहिले फर्किँदैछन् त नेपालले यसबारे सम्पूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको जुम्ला र नेपालगञ्जमा नागरिक अभिनन्दन हुने। श्रीमान हुँदाहुँदै परपुरुषसँग लिभिङ टुगेदर पछि श्रीमानसँगै मिलेर हत्या। पक्राउ परे 2 जना। यता कुशलको शतक र सन्दीप लामिछानेको कीर्तिमानी विकेट बा। ओमन विरुद्ध नेपालको शानदार जित। नेपालले बनायो विभिन्न कीर्तिमानी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन निर्वाचन आयोगले उपनिर्वाचनको नतिजा 3 दिनभित्र सार्वजनिक गर्ने गरी तयारी गरेको खुलासा भएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनको मतपरिणाम 3 दिनभित्र सार्वजनिक गर्ने व्यवस्था मिलाइएको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। तनहुँको क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। उक्त निर्वाचनको सबै तयारीमा सघाउन जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीसँग सामान्य भइसकेको बताइएको छ। हामी 13 गते भित्र नै निर्वाचन क्षेत्रको मतगणना सकेर नतिजा सार्वजनिक गर्नेछौँ थपलियाले भने। 10 गते बेलुका 8 बजे भित्र सबै ठाउँको मतपेटिका मतगणना स्थल पुर्याउनेछौँ र ढिलोमा 9 बजेदेखि मतगणना सुरु गर्ने उनले बताएका छन्। चुनावमा खटिएका कर्मचारीलाई कुनै अप्रिय घटना हुन नदिने गरी सचेत रहन निर्देशन दिएको समेत उनले जानकारी दिएका छन्। प्रहरीलाई ब्याक फोर्समा राखेर काम गर्ने भएकाले चुनाव शान्तिपूर्ण हुने उनको भनाइरहेको छ। हामीले राजमार्गमा चल्ने सवारी साधनलाई पनि चेक गरेर मात्र गन्तव्यमा पठाउनेछौँ निर्वाचन आयुक्त थापालियाले भनेका छन्। मतदातालाई ढुक्क भएर मतदान गर्न कुनै पनि समस्या पर्ने छैन भन्दै उनले आश्वासन समेत दिएका छन्। यसअघि निर्वाचनमा अन्तिम मतपरिणाम आउन कम्तीमा 6 देखि 7 दिन लागेको थियो भने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउँदै थपलियाले नतिजा पनि 3 दिनभित्रै आइसक्ने दावी गरेका छन्। त्यस्तै यो पटकको उपनिर्वाचन पुरानै मतपत्रबाट हुन लागेको समेत बताएका हुन्। दर्शक महानुभावहरू 2 जिल्लामा मतदाता बढेको समेत जानकारी प्राप्त भएको छ। तनहुँको क्षेत्र नम्बर 1 को उपनिर्वाचन मतगणना स्थलमा सीसीटीभी क्यामेरा समेत जोडिएको हो। दर्शकबिन तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि वैशाख 10 मा हुन लागेको उपनिर्वाचनका लागि मतगणना स्थलमा निर्माण सुरु भएको छ।
दर्शक महानुभावहरू, यसैबीच मुख्य निर्वाचन अधिकारीको कार्यालयले जिल्ला सामान्य समितिको भवनमा मतगणना स्थल निर्माण गरेको हो। मतगणना स्थललाई निष्पक्ष र विश्वसनीय बनाउन मतगणना स्थलमा सीसीटीभी जडान गरिएको मुख्य निर्वाचन अधिकारी कार्यालयका सहायक निर्वाचन अधिकृत मीनबहादुर कुँवरले जानकारी दिएका छन्। उनका अनुसार 2वटा कोठामा मतगणना राखिनेछ। मतगणना स्थलमा निर्माणका लागि आवश्यक तार जालीको व्यवस्था समेत गरिएको जानकारी प्राप्त भएको छ। तार जाली सहित मतगणना स्थल तयार गर्दैछौँ। दुवै कोठामा सीसीटीभी जडान भइसक्यो। आज बेलुकासम्म तार जाली बानेर मतगणना स्थल तयार हुन्छ उनले भनेका छन्। निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम सुरक्षित रूपमा मतगणना स्थलका लागि मतगणना स्थल तयार पारिने उनले बताएका हुन्। सबैलाई चित्त बुझ्ने गरी भरपर्दो सुरक्षित बनाउन निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम मतगणना स्थल बनाउनेछौँ उनले बताएका हुन्। दर्शकबिन, यता भने चितवन 2 मा उपनिर्वाचन आवश्यक सामग्री लिएर मतदान स्थल कर्मचारी पुगेका छन्। चितवनको क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने अर्थात् भोलि हुने उपनिर्वाचनका लागि मतगणना स्थल र मतदान केन्द्र निर्माणको काम धमाधम भइरहेको छ। निर्वाचनका लागि खटिएका कर्मचारीले मतगणना स्थल र केन्द्र निर्माणको काम गरिरहेका छन्। सबै निर्वाचन केन्द्रमा कर्मचारी खटिसकेका छन् भने आवश्यक सामग्री पनि पुगिसकेको जानकारी प्राप्त भएको छ। कामना र कालिका नगरपालिकामा बिहिबार नै निर्वाचन सामग्री सहित कर्मचारी पुगे भने भरतपुर क्षेत्रमा शुक्रबार कर्मचारी पुगेका हुन्। जिल्ला निर्वाचन कार्यालय चितवनका सूचना अधिकारी अमरबहादुर पूर्जाका अनुसार मतदान अधिकृतले सर्वदलीय बैठक लगायत आवश्यक तयारीका काम गरिरहेका छन्। दर्शकबिन, अब चितवन क्षेत्र नम्बर 2 लगायतका दर्शक महानुभावहरू, निर्वाचन क्षेत्रमा कसले के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेले क्लिन स्विप गर्लान् त? तपाईँहरूको अनुमान के छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिने भएका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक बाध्यताका कारण उनले आज विश्वासको मत लिन लागेका हुन्। प्रदेश सभाको आजको बैठकमा विश्वासको मत लिने विषयलाई कार्यसूचीमा समावेश गर्न भन्दै मुख्यमन्त्री अधिकारीले प्रदेशसभा सचिवलाई सरकारका प्रवक्ता रोशन बहादुर थापा मार्फत पत्र पठाएका थिए। अधिकारी गत पुस 25 गते एमाले सहित नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। केन्द्रमा नेकपा एमाले सहितको गठबन्धन परिवर्तन भएपछि गण्डकीमा समेत गठबन्धन परिवर्तन भएको हो। गण्डकी प्रदेशमा गत चैत 10 गते नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारबाट हटेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। गण्डकीमा नेपाली काङ्ग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद रहेका छन्। यसैबीच विश्वासको मत लिने तयारी गरे पनि सांसदको अङ्कगणित हेर्दा अधिकारीको पक्षमा बहुमत जुट्ने सम्भावना नदेखिएको अवस्था रहेको छ। उनी पछुत हुने सम्भावना बढेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतको काठमाडौँको महानगरपालिकालाई सिंहदरबार राष्ट्रपति कार्यालयको फोहोर उठाउन आदेश दिएको छ। न्यायाधीश प्रकाश सिंह राउतको इजलासले उक्त आदेश दिएको हो। आदेश प्राप्त गरेको मितिले 3 दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। अधिवक्ता पदमबहादुर सुरेशले गत सोमबार दिएको रिट पहिलो सुनवाई गर्दै उक्त इजलासले यस्तो आदेश दिएको हो। दर्शक महानुभावहरू, यसको जवाब दिँदै गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिन खोजिएको बालेन्द्र शाहले उच्च अदालतलाई जवाब फर्काएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेका हुन्। सुकुम्बासी बस्ती हटाउने सूचनाको विरुद्धमा उनी सहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा परेको रिट खारेजी गर्न काठमाडौँ कामपा प्रमुख शाहले अदालतलाई लिखित जवाब पेश गरेका हुन्। उच्च अदालतले महानगरपालिका विरुद्ध परेको रिटको सुनवाई गर्दै गत चैत 17 गते सुकुम्बासी बस्ती तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। महानगरपालिकाले चैत 11 गते एक सूचना निकालेर नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका नागरिक संरचना 7 दिनभित्र हटाउन आग्रह गरेपछि महानगरपालिका विरुद्ध रिट परेको हो। महानगरपालिकाले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने काठमाडौँ महानगरपालिका प्रमुख शाहको जवाब उल्लेखित रहेको छ। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृत पक्की
घर टहरा सटर कबल बनाउने, तह किनबेच गर्ने, भाडा वा व्यापारिक प्रयोजनमा लगाउने, राज्य संस्थालाई अनुगमन गर्न नदिने, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने, घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने, उक्त क्षेत्रमा सडक ढल निर्माण, सरसफाई तथा ढल प्रशोधन प्लान्ट सम्पादन, संरक्षण, शहरी सौन्दर्यीकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदन भित्रीको मनसाय प्रश्न योग्य छ। लिखित जवाफमा काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिसन ग्रास रुटले पार्टीमा नयाँ उत्साह थपेको महासचिव पोखरेलले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा महासचिव शङ्कर पोखरेलले देशभर मिसन ग्रास रुटले पार्टीमा नयाँ उत्साह थपेको बताएका हुन्। मिसन ग्रास रुट अभियानका सबै प्रतिवेदनका आधारमा पार्टी केन्द्रीय कमिटीको आगामी कार्ययोजना जगत तयार गरिने उनले बताएका छन्। काठमाडौँ महाराजगञ्जमा भएको मिसन ग्रास रुट अभियान र सिकाइ छलफल तथा अन्तर्क्रिया कार्यक्रममा पार्टीले हाल अभियानको समीक्षा गरिरहेको उनले जानकारी दिएका छन्। एउटा प्रदेशमा 90वटा प्रतिवेदन तयारी हुने र देशभरिका 753 पालिकाबाट अलग अलग प्रतिवेदन आउने पार्टी कमिटीको कार्ययोजना सबै प्रतिवेदनका आधार बन्नेछन् उनले बताएका हुन्। प्रदेशको प्रतिवेदनका आधारमा प्रदेश कार्ययोजना बन्ने, जिल्ला प्रतिवेदनको निष्कर्षका आधारमा जिल्ला कार्ययोजना बन्ने र पालिकाका प्रतिवेदनका आधारमा पालिका कार्ययोजना निर्माण गर्ने तयारी गरिएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेपालको राजनीतिक इतिहासमा यति ठुलो अभियान यो पहिलो पटक गरिएको हो। उनले भने के अपेक्षा राखेको थियो, पार्टीले के कस्तो नतिजा आयो भन्ने कुरा आगामी दिनमा आधारभूत तहका प्रतिवेदनले दिने बताएका छन्। महासचिव पोखरेलले भने आगामी 4 वर्षपछिको निर्वाचनमा बलियो राष्ट्रिय बहुमत प्राप्त गर्न सहज होस् भनेर पार्टीले देशव्यापी अभियान चलाइरहेको छ। वैचारिक साङ्गठनिक अभियानको मुख्य उद्देश्य युवाबीच पार्टीलाई पुर्याउन र स्थापित गर्नुपर्ने पनि हो उनले बताएका छन्। मिसन ग्रास रुट पार्टी सुदृढीकरणको विस्तार अभियानलाई हामीले अगाडि बढाउन खोजिरहेको भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता जनतामा जाने अवसरलाई सदुपयोग गर्न महामन्त्री गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त अवसरलाई सदुपयोग गर्दै परिणाम दिने गरी जनताका काम गर्न काङ्ग्रेसका नेता तथा कार्यकर्ता सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशद्वारा शुक्रबार पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा महामन्त्री गगन कुमार थापाले भने अब काङ्ग्रेसका नेता तथा कार्यकर्ताले आफ्नो पुरानो कार्यशैली त्यागेर नयाँ तरिकाबाट जनतामा काम गर्नुपर्ने बताएका छन्। लोकतन्त्र र प्रजातन्त्रमा विश्वास राख्ने पार्टी नेपाली काङ्ग्रेसका कार्यकर्ता विक्रम सम्वत 2048 सालको निर्वाचनमा जसरी उत्साह बढेको थियो, पछिल्लो चुनावमा त्यो उत्साह हराउँदै गएको आम नेता तथा कार्यकर्तामा पार्टीले जागरण ल्याउन आवश्यक छ उनले भनेका छन्। लोकतन्त्रमा विश्वास राख्ने पार्टी भएकाले आम जनताको भरोसा काङ्ग्रेसप्रति नै रहेको गगन कुमार थापाको ठोकुवा रहेको हो। प्रदेश सरकार बनाउँदै गर्दा आम काङ्ग्रेसका नेता कार्यकर्तामा उत्साह र खुसी देखिएका छन्। उनले भने आम कार्यकर्ता माझ पुगेर काङ्ग्रेसले उनीहरूका समस्या बुझ्नुपर्छ। बैंकले ब्याज वृद्धि गर्दा नेपाली पीडित बनेको र ऋण तिर्न सक्ने अवस्थामा नरहेको जस्ता समस्या पनि पछिल्लो समय देखिएको उनको भनाइरहेको छ। काङ्ग्रेस सरकारमा भएकाले पार्टी विस्तार र आफूले गरेको कामको प्रचार गर्ने अवसर पनि यही रहेको गगन कुमार थापाले भनेका छन्। पार्टीभित्र पनि नयाँ पुस्तालाई अवसर दिएर पार्टीलाई अगाडि बढाउन जरुरी भएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू यसैबीच उनले भने पार्टीका सबै भातृ सङ्गठन निर्वाचन सम्पन्न सङ्गठनलाई छुट्टै पूर्णता दिँदै काङ्ग्रेस सक्रिय रूपमा आफ्नो सङ्गठन विस्तार गर्न नगर्दाखेरि गाउँका वडासम्म पुग्ने तयारीमा जुटेको समेत उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले लोकतन्त्रप्रति विश्वास राख्ने पार्टी काङ्ग्रेसमा मात्र भएकाले काङ्ग्रेसको भविष्य लामो समयसम्म रहेकाले हामी सबै जनताका परिमर्का बुझेर अगाडि बढ्न जरुरी रहेको उनले बताएका छन्। बुझेर अगाडि बढ्न जरुरी रहेको बताउँदै उनले भोलिका पुस्ताका लागि काङ्ग्रेसले सोच्नु जरुरी छ। शर्माले भने युवाको भविष्य निर्धारण गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा रहेको बताइएको छ। दर्शकबिन यसैबीच उपनिर्वाचन हुने क्षेत्रका विद्यालय र सरकारी निकायमा सार्वजनिक बिदा हुने भएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सम्बन्धित क्षेत्रका विद्यालय र सरकारी निकायमा सरकारले सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका अनुसार शुक्रबारदेखि ती क्षेत्रमा सार्वजनिक बिदा दिएको छ। मन्त्रालयले सूचना जारी गर्दै तनहुँ 1, बारा 2 र चितवन 3 मा निर्वाचन हुने क्षेत्रका विद्यालय र
सरकारी निकायलाई सार्वजनिक बिदा दिएको हो। आइतबार यी 3 निर्वाचन क्षेत्र उपनिर्वाचन हुँदैछ। यता निर्वाचन आयोगले उक्त क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त र दुरुस्त राख्न निर्देशन समेत दिएको छ। दर्शक महानुभावहरू, अन्ततः उपनिर्वाचन हुने तिनै क्षेत्रका विद्यालय र सरकारी निकायमा सार्वजनिक बिदा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार प्रचण्ड र केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदको बैठक लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका सहयोगीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक श्रीकिरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीशका नियुक्त सहितका समसामयिक विषयमा छलफल भएको जानकारी प्राप्त भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गर्ने सरकारको तयारीप्रति नेकपा एमाले असहमति जनाउँदै आएको छ। नेकपा एमालेको समर्थनमा पुस 11 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि काङ्ग्रेससँग सत्ता साझेदार गरेका थिए। त्यस यता उनी बीच यस्तो छलफल भएको थिएन। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला मौन अवधि चलिरहेको छ। यति बेला चुनाव प्रचार गरे उम्मेदवार नै खारेज हुने जानकारी प्राप्त भएको छ। बारा 2, चितवन 2 र तनहुँ 1 मा भोलि 10 गते उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, उपनिर्वाचनका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेदेखि सुरु भएको मौन अवधि मतदान नसकेसम्म कायम रहनेछ। यस अवधिमा चुनावी प्रचार गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1 लाख रुपियाँ जरिमानादेखि उम्मेदवारी रद्दसम्मको कारबाही हुने निर्वाचन आयोगले चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, अन्ततः मौन अवधिमा चुनावी प्रचार गरेमा उम्मेदवारी समेत रद्द हुने जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालको भ्रमणमा जाने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले मध्यपश्चिम, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको भ्रमण गर्ने भएका छन्। 3 प्रदेशका भ्रमणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह रानी कोमल शाह सहित वैशाख 15 गते नेपालगञ्ज जाने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको वैशाख 17 गते जुम्ला र वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन हुने जानकारी प्राप्त भएको छ। यस्तै वैशाख 18 गते नेपालगञ्जको बागेश्वरी मन्दिरमा हुने आरतीमा ज्ञानेन्द्र शाहका दम्पति सहभागी हुने जानकारी प्राप्त भएको छ। भ्रमणका बाँकी कार्यक्रम पछि तय हुने समेत जानकारी दिएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको राजनीतिमा देखिन सक्ने आकलन गरिएको छ। उनले राजनीति खराब भएको भन्दै विभिन्न कोणबाट सचेत गराइरहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको राजनीतिमा उमिनुपर्छ या हुँदैन? राजतन्त्र फर्किनुपर्छ या पर्दैन? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। श्रीमान हुँदाहुँदै परपुरुषसँग लिभिङ टुगेदर गरेपछि श्रीमानसँगै मिलेर हत्या गरिएको खुलासा भएको छ। बारामा एक युवकको हत्या गरी फरार भएका दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पर्साको वीरगञ्जका रामु भनिने कैलाश महतो र उनकी श्रीमती रोशनी भनिने हिरादेवीलाई पक्राउ गरेको हो। उनीहरूले गत मङ्सिर 27 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 8 राजानगर टोलमा बस्ने सुरज भनिने महेश शाहको हत्या गरेका थिए। हत्यापछि फरार भएका उनीहरूलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। उनीहरूमाथि जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले भनाइराखेको छ। प्रहरीका अनुसार घटनाप्रति प्रतिवेदन रोशनी र मृतक सुरज रोशनीको कोठामा लिभिङ टुगेदरमा बस्दै आएका थिए। यसबीच सुरज र रोशनी बीच विवाह गर्ने कुरा भएको, तर रोशनीको पहिला नै विवाह भएको थियो। यो कुरा थाहा पाएका उनले परिवारले बिहे अस्वीकार गरेका थिए। उनले पहिले विवाह भएका श्रीमानसँग राम्रो सम्बन्ध नभएको समेत बताइएको छ। यसबीचमा मङ्सिर 27 गते रोशनी र सुरजलाई श्रीमान कैलाश महतोले साथमा फेला पारेका थिए। सो क्रममा सुरज र महेश शाह बीच विवाद उत्पन्न हुँदा उनको हत्या भएको थियो। हत्यामा पहिले लिभिङ टुगेदरमै बस्दै आएकी श्रीमानलाई रोशनीले पनि सघाएको खुलासा भएको प्रहरीको भनाइ छ। हत्यापछि परालको भुसमा शव लुकाएर दुवैजना फरार भएको
जानकारी प्राप्त भएको छ। उनीहरू भागेर भारतको बिहार दिल्ली हुँदै केरला मलमपुर जिल्लासम्म पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीलाई केरला प्रहरीसँग सामान्य गरी खोज तलास गरिरहेको बेला वैशाख 6 गते नेपाल र भारतको सीमाबाट नजिकबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालबाट दक्षिणी कोरिया जाने हवाई भाडा अत्याधिक महँगो भएको बारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार अनुमति प्रणाली EPS कोरियालाई स्पष्टीकरण सोधेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीका अनुसार कोरिया जाने अत्याधिक महँगो टिकटबारे श्रम मन्त्रालय मार्फत EPSलाई 3 दिनभित्र जवाब पेश गर्ने गरी स्पष्टीकरण सोधिएको छ। EPS शाखाबाट कोरियन एयरलाइन्सद्वारा कोरिया जाने टिकट कति हो, व्यक्तिगत नाफा कति आउँछ भनी प्रश्न सोधिएको मन्त्री किरातीले जानकारी दिएका छन्। त्यस्तै कोरियन एयरलाइन्सले अहिलेसम्म एकलौटे कति यात्रु बोकेको छ, समग्रमा अहिलेसम्मको टिकटको बजेट कति हुन आउँछ सोको जानकारी गराउन भनिएको छ। त्यसैगरी कोरियन एयरलाइन्सले रु 1,85,000 लिने टिकट मूल्य ट्रान्जिट भएर जाँदा पनि लगभग 70,000 मात्र भाडा लाग्छ। कोरियन एयरलाइन्सले किन अत्याधिक भाडा लिएको लगायतका प्रश्न EPS कोरिया शाखालाई मन्त्रालयले प्रश्न गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय लुट मचाएको भन्दै EPS कोरिया शाखामा विभिन्न आन्दोलन हुँदै आएका छन्, तर EPS कोरिया शाखाले भने कुनै पनि हालतमा नसुनेको अवस्थामा मनमानी गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुशल मल्लको शतक प्रेरित नेपालले ACC प्रिमियर कपको दोस्रो खेलमा ओमनलाई पराजित गरेको छ। शुक्रबार सम्पन्न खेलमा ओमनलाई 84 रनको शानदार रनले पराजित गर्दै नेपालले लगातार दोस्रो जित हासिल पारेको हो। नेपालले दिएको 311 रनको लक्ष्य पछ्याएको ओमन 46.3 ओभरमा सबै विकेट गुमाउँदै 226 रनमा समेटिएको हो। नेपालले आक्रामक सुरुवात गरेको थियो।